हेलो एभ्रिवान, आज हामी जाँदैछौँ चिसापानी ग्रिज। अरे अरे जुन नजिकिन होला है, हामीले त चिसापानी जस्तै देखिन बेङ्गलोरको ट्रेन फ्याक्ट्रीमा रहेको यो ग्रिज पो देखाउँदैछौँ। वेलकम टु भिजिट चिसापानी कफी ट्रिप वर्क विथ कलाली त्रेन्द्र एन्ड दिनेश शुभमा। स्वागत छ तपाईँहरूलाई हाम्रो गीति कथा युट्युब च्यानलमा। आज हामी जाँदैछौँ चिसापानी ग्रिज जस्तो देखिने बेङ्गलोरको टिन फ्याक्ट्रीमा रहेको क्याब्रो ब्रिज। तपाईँहरू पनि हेर्नु है, झुक्किनुहुन्छ नि ट्याक्कै ट्याक्कै हाम्रो चिसापानी ब्रिज जस्तो छ नि। हेरेर भनौँ कस्तो छ, कमेन्ट गर्नु मलाई है। अब फेरि हेरौँ।
उसले हान न खतरा अब पछाडि पछाडि आएर हान एकदमै ठुलो आकारमा देखिनेछ तर आँखा हामी जति अगाडि गइरहेको छु फुल त्यति पर पर गइरहेको छ आखि धेरै नै टाढा रहेछ यो कर्णाली पुल यहाँ राइडिङ राइडर हाम्रा थलारी धीरेन्द्र थलारीजी हाम्रो राइडिङ गरिरहनु भएको छ त्यतिखेर यो गाडीले डिस्टर्ब गरेको छ ल कर्णाली पुल आइसकेछ अब राइडर नम्बर V30 यो अस्ति त्यो गुमा राइडमा जानुभएको थियो त्यति बेला यो नम्बर दिएको हो V30 थर्ड पोजिसनमा आउनुभएको थियो हाम्रो राइडिङमा ठ्याक्कै हामी कर्णाली पुलको तलपट्टि छौँ अहिले योभन्दा माथि कर्णाली पुल छ अब हेर्नु होला कर्णालीमा तल पानी थियो यहाँ त पानी छैन रोड छ है यो कर्णाली पुल हेर्नुहोस् हेर्नुहोस् कर्णाली ब्रिज एकदमै रमणीय छ बेलुकाको यो साँझ पखको दृश्य एकदम मन नै लोभ्याउने दृश्य माथि माथि ल हेर्नुहोस् है जतिसम्म देखिन्छ म त्यतिसम्म देखाउने त्यति नै हो अब चाहिँ देख्यो देख्यो ल हामीले रोड चेन्ज गरिसकेका छौँ अर्को ब्रिज यतापट्टि हेर्नुहोस् माथि मेट्रोको छ तलको चाहिँ यो फ्लाइओभर यस्तो मजाको सिन यो चाहिँ महादेवपुरा कागदासपुरा महादेवपुरा र सिटिया यसका बाजे
ओके प्यारो हाम्रो एसिएस ल्याऊ फोहोरको नामै छैन हेर्नुहोस् यति क्लिन छ यति सफा छ थ्याङ्क यू फर वाचिङ दिस भिडियो अन गीती कथा युट्युब च्यानल फर्स्ट ब्लग अन गीती कथा युट्युब च्यानल प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब दिस भिडियो फलो अस अन फेसबुक गीती कथा थ्याङ्क यू